Hello, namaste, and once again, welcome back to my another short mini vlog. So, आज चाहिँ म तपाईहरुलाई क्यालगरी लिएर जाँदैछु. आज चाहिँ मेरो बहिनीको नानीको राइस फिडिङ सेरेमनी छ. सो म चाहिँ मेरो आफ्टर वर्क पछि मेरो काम सकाएपछि चाहिँ म चाहिँ इभिनिङको फ्लाइट लिएर भिक्टोरियाबाट चाहिँ म चाहिँ क्यालगरी फ्लाइ गर्दैछु. इट्स 1 hour 15 minutes flight from Victoria to Calgary, and today weather was really good. अनि त्यही हो म चाहिँ बिहान अर्ली उठेकोले गर्दाखेरि I was kind of tired and I took a nap on the flight. So मेरो ल्यान्ड भएपछि चाहिँ मैले चाहिँ साथीलाई भेट्ने मेरो we had a plan, so even he was invited on the events. So मैले अहिले साथीलाई कल गर्दा चाहिँ he is already over there, so he was half an hour earlier than me, and probably he's somewhere else over here. Yeah. कतिखेर आइपुग्नु भएको अरे? तेरिका म पो ढिलो भएको अनि यहाँ ब्याग बल्ल बल्ल आइपुग्दैछ र यहाँनिर. नमस्ते दाइ. यस्तै यहाँ राम्री मान्छेसँग सुरुमा भेट्नुपर्छ क्या, राम्री मान्छेहरूसँग. हो बहिनी नमस्कार. दाजु नमस्कार. सेवा बाबा आरामै हुनुहुन्छ? आजको हाम्रो इभेन्टको मेन एट्र्याक्सन त्यहीको ब्युटिफुल प्रिन्सेस. नमस्ते हजुर सबैजनालाई. आजको इभेन्टमा टाढाबाट आउनुहुने नजिकबाट आउनुहुने सबैजनालाई वान्स अगेन वेलकम छ. थ्याङ्क यू सो मच सबैजना हजुरहरूलाई. म थोरै हाम्रो नयाँ मान्छेको बारेमा थोरै इन्ट्रोडक्सन दिन चाहन्छु. सो इन्ट्रोडक्सनको कुरामा चाहिँ बाजे हुनुहुन्छ. बाजे चाहिँ टेक फाबेन हुनुहुन्छ भने बोजू मिरा फाबेन, बाबा चाहिँ तारा फाबेन हुनुहुन्छ भने मम्मी चाहिँ आशा राई फाबेन. उहाँहरूको पहिलो सन्तान मिकी हाङ हो भने दोस्रो चाहिँ अहिले हाम्रो नयाँ प्रिन्सेस मिरा फाबेन. बेबी वेलकम पछि चाहिँ हामीले अब सरासर इभेन्टलाई चाहिँ इन्टरटेनमेन्टतर्फ लग्यौँ. सो अब चाहिँ हाम्रो ध्रुव दाई, आदरणीय ध्रुव दाई फ्रम क्यालगरी, उहाँले चाहिँ गाना गाउन लागिराख्नु भएको छ. Yeah, and may all the food and all the meals that she eats in her life bring her full of nourishment and comfort to her.
मम्मी आजको हाम्रो राइस फिडिङ सेरेमनीको मम्मी र छोरी मिस अमिरा पाबेन। हाम्रो मम्मी र दिदी हुनुहुन्छ यहाँ हाम्रो मिरा पाबेन र शिला लिम्बू हाम्रो दिदी भाउजू वाइसी हाम्रो माइडियर मेरो भाउजू हुनुहुन्छ उहाँ चाहिँ सो इभेन्ट हुँदाहुँदै मिट एन्ड ग्रिट प्रोग्राम पनि चलिरहेको थियो। सो मैले चाहिँ यही फेजमा नै मिट एन्ड ग्रिट अनि ब्लेसिङ्सको काम सकायौँ। अनि आफ्टर 6 मन्थ मैले पनि बहिनी र नयाँ मान्छे भान्जीलाई भेटेको डिसेम्बर पछि। विदेशमा रहँदै गर्दाखेरि यस्तो इभेन्टहरूले चाहिँ एउटा आफन्तहरूसँग भेट्ने मौका पनि मिल्छ। त्यसको लागि विशेष बहिनीलाई थ्याङ्क यू। बहिनीले गर्दाखेरि नै हो मैले पनि सबैजना आफ्नो आफन्त साथीभाइहरूलाई भेट्ने मौका पाएँ आफ्टर लङ पिरियड अफ टाइम। त्यसको लागि बहिनीलाई वन्स अगेन फेरि पनि धन्यवाद दिन चाहन्छु। आमा छोरीलाई नै इभेन्टमा मिट एन्ड ग्रिट सकेपछि चाहिँ डिनरतिर लाग्यौँ। डिनर चाहिँ अलरेडी ओपन भइसकेको थियो। सो डिनर अब खानालाई हामी रेडी हुँदैछौँ। आजको खाना चाहिँ यति मोमो फ्याक्ट्री क्यालगरीबाट आएको डिगन थुलुङ दाई सुषमा दुमी दिदीहरूले रेस्टुरेन्ट खोल्नु भएको छ। सो खाना चाहिँ एकदमै मिठो थियो त्यहाँबाट आएको।